नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। घर जग्गाहरू किनी आफ्नो सम्पत्ति बढाउने इच्छा त जसको पनि हुन्छ नै। आजको श्रृङ्खलामा एकजना श्रोताले आफ्नो हजुरबुवाले केही वर्ष अगाडि किन्नु भएको एउटा जग्गा जहाँ एउटा पुरानो घर रहेको थियो, त्यस घरमा भएका केही अलौकिक घटनाहरू लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 83औं श्रृङ्खलामा सत्य घटना। मेरो नाम रौनक महतो र मेरो घर चाहिँ झापा भद्रपुर। म उमेरले अहिले 23 वर्षको भएँ, तर यो मैले भन्न गइरहेको घटना चाहिँ यस्तै 4 वर्ष जति अघिको हो। त्यस बेला भर्खर हजुरबुवाले एउटा पुरानो घर जमिनसँगै किन्नु भएको थियो। भुइँतल्लाको मात्रै रहेको त्यस घर भने निकै नै पुरानो भएकोले मर्मत सम्हार नगरी बस्न नमिल्ने खालको थियो। त्यही भएर घरको मर्मत गर्न हरेक कुनालाई चिरिच्याट्ट पारी मिलाउनको लागि मिस्त्रीहरू बोलाएका थियौँ। अनि उनीहरू त्यस घरमा आई बिहानदेखि बेलुकाको 4 बजेसम्म काम गर्थे। जाडोको महिना रहेकोले अँध्यारो पनि अलि छिट्टै नै हुने गर्थ्यो। त्यही भएर पनि बेलुका मिस्त्रीहरू चाँडै नै फर्किन्थे। त्यही बेलाको कुरा हो, एक दिन त्यसै गरी मिस्त्रीहरू आए, काम गरे अनि फर्किए। म चाहिँ साथीहरूसँग बाहिर थिएँ। हजुरबुवाले मलाई फोन गर्नुभयो, काम गर्ने मान्छेहरू गइसकेका होलान्, मर्मत हुँदै गरेको घरको सबै झ्याल ढोकाहरू बन्द गरेर तालचा लगाउन जा भनी मलाई आग्रह गर्नुभयो। मैले पनि हुन्छ भने, तर बाहिर साथीहरूसँग रहेकोले केही मिनेटमा जाने भनी कुरा गरे। साथीहरूसँग पनि बिदा लिई मर्मत गरिरहेको घरमा म पुगुन्जेल साँझ परिसकी अँध्यारो भइसकेको थियो। अनि मेन गेट खोलेर मोटरसाइकल लिएरै भित्र गएँ। गेटबाट घर छिर्ने ढोका अलि टाढै थियो। घरको कम्पाउन्ड निकै नै फराकिलो थियो। त्यति बेला भने वरिपरि चारैतिर घाँसै घाँस उम्रिएको हुनाले सर्पहरूको डरले म सिधै घरभित्र गएँ। भूतहरूको कुरा त मैले हजुरबुबाहरूबाटै धेरै सुनेको थिएँ, तर आफैले नदेखेकोले होला सायद मलाई त्यस्तो अलौकिक कुरामा वास्ता लाग्दैन थियो। त्यही भएर कहीँ कतै एक्लै जानु पर्यो, नौलो ठाउँमा बस्नु पर्यो, अन्धकारमा बस्नु पर्यो भने पनि मलाई त्यस्तो डर लाग्दैन थियो। घरको मूल ढोका अगाडि मोटरसाइकल रोकेँ अनि इन्जिन बन्द गरी ओर्लिएँ। बाहिर अँध्यारो भएकोले हुँदा मोटरसाइकलको हेडलाइट भने बलिरहेको अवस्थामै छाडिदिएँ। घरलाई निकै राम्ररी मर्मत गरिँदै थियो। मूल ढोका पनि ठुलो थियो। म घरभित्र गएँ, तर जब मैले ढोका खोली भित्र पाइला टेकेँ, मलाई निकै नै चिसो भएर आयो। हुन त जाडोको मौसम हो, तर बाहिरको तापक्रम भन्दा भित्रको तापक्रम त धेरै हुनुपर्ने हो त। तर बाहिर भन्दा पनि भित्र चाहिँ धेरै जाडो भइरहेको थियो। अनि अलि पर रहेको भान्सा कोठामा गएँ। परका कोठाहरूबाट सबै झ्याल ढोकाहरू हेरौँ भनेर पर रहेको भान्सातर्फ गएको थिएँ। भान्सा कोठाको बत्ती बाले, झ्याल ढोकाहरू सबै लगाएँ अनि भान्सा कोठाको बत्ती निभाएर हलतर्फ लागेँ। हलको बत्ती बालेर वरिपरिका अरू सबै कोठाहरूको झ्याल ढोका लगाई चुक्कुल लगाइदिएँ र हलको पनि झ्यालहरू लगाउन थालेँ। त्यत्तिकैमा पछाडि अलि पर रहेको भान्सा कोठाको बत्ती बल्यो। आँखाको कुनामा अघिनसम्म अँध्यारो रहेको ठाउँ फेरि आफै उज्यालो भएको देखेर मलाई अचम्म लाग्यो। ए होइन, मैले आफैलाई बिर्सेर बत्ती बालेरै छाडी आएको होला भनेर अघिनदेखि बलिरहेकै थियो भनेर आफैलाई सम्झाई हलको बत्ती निभाएर फेरि भान्सा कोठातर्फ गएँ। अनि भान्सा कोठाको बत्तीलाई एकैछिन हेरेर बत्ती निभाएँ र पछाडि फर्किएँ। तर फर्किँदा मलाई निकै नै अनौठो र डर लाग्न थाल्यो। भर्खरै भान्सा कोठाको बत्ती बलेको देखेर यता आउँदा हलको निभाइएको बत्ती त बलि नै रहेको देखेँ। भान्सा कोठामा फेरि आउनु अघि हलको बत्ती भर्खरै निभाएकै थिएँ। अब मलाई डर लाग्न थाल्यो।
र मैले घरभित्र छिर्ने बित्तिकै अघि न भान्सा कोठाको बत्ती पनि निभाएकै थिएँ भनेर यकिनको साथ मनले आफैलाई भन्न थाल्यो। हलको बत्ती बलिरहेको देखेपछि मेरो पाइला अढिसकेको थियो। मुटु साह्रै चिसो भइसकेको थियो। बाहिरको भन्दा चिसो भित्रका त्यस कोठाहरू म हलको बत्तीलाई हेर्दै बिस्तारै मूल ढोकातर्फ जान थालेँ अनि लम्किँदै बाहिर गएँ। ढोका बाहिर गई मूल ढोकालाई लगाई तालचा लगाउन खोजेँ। त्यस मूल ढोकाको दुई छेउमा चाहिँ सिसा राखिएको थियो जहाँबाट भित्र हेर्न मिल्थ्यो। हातमा रहेको ठूलो तालचालाई ढोकाको चुकुलमा अड्काई साँचो हाली घुमाउने प्रयास गर्दै गर्दा मेरो आँखाको छेउमा केही पिलिक पिलिक गरिरहेको जस्तो देखेँ। जब मैले मेरो नजर उठाएर अगाडि हेरेँ त्यो पिलिक पिलिक त त्यही भित्र हलको र भान्साको बत्ती निभ्ने अनि फेरि आफै बल्ने भएकोले पो देखिएको रहेछ। मैले हेर्दा जब हलको बत्ती बल्थ्यो भान्साको निभ्थ्यो अनि भान्साको बलेको बेला हलको निभ्ने एकदम तेज भएको थियो। एउटा बल्ने एउटा निभ्ने निरन्तर हुँदै थियो। मेरो मुखमै त्यो बत्तीहरू झिप झिप गरिरहेकोले उज्यालो आउने बन्द हुने भइरहेको थियो। मेरो तालचा लगाउन साँचो समाइरहेको हात डरले काप्न थाले। गलेको जस्तो भयो। केही गर्नै सकिन। तालचालाई यत्तिकै झुन्ड्याइदिएर म पछाडि मोटरसाइकलतर्फ गएँ अनि हतार हतार मोटरसाइकलमा बसेँ। म मोटरसाइकलमा बस्ने बित्तिकै भने मैले अघि न बलेकै अवस्थामा छाडेको हेडलाइट आफै निभ्यो। झनै डर लागेर आयो अनि स्टार्ट बटन थिची डरले एक्सिलेटर बटारेँ। त्यही त धन्न मोटरसाइकल सुरु भयो अनि हेडलाइट फेरि बल्यो। मलाई बाइक घुमाएर मेन गेटतर्फ लग्ने आँट पनि आएन, न त मोटरसाइकलबाट ओर्लिएर मेन गेट खोल्ने आँट नै। त्यही भएर म घर पछाडिबाट अन्तर कुन्तर हुँदै मोटरसाइकल जसो तसो बाटोमा झारेँ अनि घर पुगेर यस्तो यस्तो घटना भयो भनी मैले सबैलाई सुनाएँ। तर मेरो कुरामा त्यस्तो केही वास्ता नै गर्नु भएन। सायद साथीहरूसँगै मैले केही मजाक गरे होला भन्ने सोच्नु भएछ कि। केही समयपछि त्यो घर पुरै तयार भयो। घर तयार भइसकेपछि भने सानो काका र काकी अनि म त्यही तयार भएको घरमा बस्थ्यौँ। त्यस भुइँतल्ले घरमा रमाइलो नै भइरहेको थियो। कहिलेकाहीँ काका काकी घरमा नहुँदा म मेरा साथीहरूलाई बोलाई हामी त्यहीँ बस्थ्यौँ अनि रमाइलो गर्थ्यौँ। बेला बखत काका काकी अन्तै नातेदारकोमा बस्ने गरी जानुहुन्थ्यो र त्यो बेला पटक पटक मेरा साथीहरू बस्ने गरी आइसकेका थिए। मेरा साथीहरू त्यस घरमा रात बस्ने गरी 3-4 चोटि आए होलान्। तर उनीहरू त्यहाँ बस्ने गरी आएका हरेक रात डर लाग्दो सपना देखेकै हुन्थे। भोलिपल्ट बिहान त्यस्तै भन्ने गर्थे। एकजनाले मात्र होइन, प्राय सबै साथीहरूले। एकजना साथीलाई मात्र नभई प्राय सबै साथीहरू हामी कहाँ आएको बेला त्यस्तो हुन थालेपछि उनीहरूले त्यस घरलाई भुताहा घर भन्न थालिसकेका थिए। त्यस्तै गरी एक दिन 6-7 जना पाहुना घर आउनु भएको थियो। टाढाबाट आउनु भएकोले त्यस रात हाम्रो त्यस घरमै बस्नु हुने भयो। बेलुकाको खाना खाई सबैजना सुत्न जानुभयो। घरमा 4वटा मात्रै कोठा थियो। एउटा काका काकीको कोठा भने अर्को मेरो अनि भान्सा अनि अर्को एउटा छुट्टै कोठा। ती कोठाहरूमा सबैजना मिलेर कोही कता त कोही कता सुत्यौँ। हामी सुत्न गइसकेपछिको कुरा हो। म निदाउनै लागेको थिएँ अनि बाहिर रहेको ठुलो टिनको ड्रममा कसैले ड्याङ ड्याङ हानेको जस्तो आवाज आयो। म अर्धचेत अवस्थामा थिएँ। निदाइसकेको पनि थिएन तर जागा पनि थिएन, तन्द्रा अवस्थामा थिएँ। बाहिरबाट आइरहेको आवाज सुनिरहेको थिएँ तर आँखा भने खोल्न सकिरहेको थिइनँ। त्यसरी बाहिर टिनको ड्रम कसैले हानिरहेको जस्तो आवाज धेरै बेरसम्म आइरह्यो अनि एकैछिनमा शान्त भयो। त्यो शान्त भएपछि म पुरै निदाउनै लागेको थिएँ कि काकाको कोठाको ढोका कसैले बेसरी घन्द्र्याङ घन्द्र्याङ गरी हल्लाइदिएको जस्तो आवाज आयो। यस्तो जोडले त्यो ढोका हल्लिएको थियो कि लगाइएको चुकुल नै भाँचियो अनि ढोका अड्काइएका सबै किलाहरू पनि फुस्किए।
त्यो आवाज चाहिँ निकै नै ठुलो आएको थियो। म पनि झसङ्ग भई बिउझिएँ अनि अरू पनि सबैजना बिउझिनुभयो। पाहुनाहरू पनि हुनु भएकोले सबैजना बिउझी के भयो भन्दै काकाको कोठातर्फ गएँ र चुक्कुल भाँचिएको र किलाहरू फुस्किएको ढोकालाई देखेर काका र पाहुनाहरू सबैजना अचम्म पर्नुभयो। त्यो कोही मान्छेले चाहेर पनि गर्न नसकिने खालको क्षति ढोकामा भएको थियो। त्यसरी किलाहरू नै बाहिर निस्किने गरी ढोका हल्लाउन र त्यो चुक्कुल नै भाँचिने गरी तर ढोका चाहिँ नफुट्ने गरी त्यो निकै नै अचम्म खालको भएको थियो। सबैजना डरले त्यसपछि सुत्नै सकेनौँ। मैले घर मर्मत हुँदै गरेको बेला देखेको त्यो बत्ती आफै बल्ने निभ्ने क्रियाकलाप त्यस्तो काका काकीहरूले पनि देख्नु भएको थियो। अनि राति बाहिर कहिलेकाहीँ कोही मान्छे हिँडिरहेको जस्तो आवाज पनि आउने गर्थ्यो र कुनै केटी दुखाइको कारण रोइरहेको जस्तो पनि सुनिन्थ्यो। तर त्यस्तो आवाज मैले राति सुने तापनि किन हो किन म आँखा नै खोल्न सक्दिन थिएँ। तर त्यस रात काकाको ढोकामा भएको क्षति र त्यसको आवाजले चाहिँ म बिउझिएकै थिएँ। काका काकीको ढोका पाहुनाहरू आएको बेला त्यस्तो अप्राकृतिक रूपले क्षति भएपछि भने घरको सबैजना छलफल गरेर ठुलै शान्ति पूजा लगाइने कुरा भयो। पूजा पनि लगाइयो र पूजा सम्पन्न भएपछि घरभित्र त्यस्तो त हुन छाड्यो, तर बाहिर कतै कोही राति हिँडिरहेको हो कि टाढा कतै कोही रोइरहेको हो कि जस्तो आवाज चाहिँ बेला बेला सुनिने नै गरिन्थ्यो। धेरै त्यस्तो सुनिएकोले सुनिन छाडेपछि पनि सुनिएको जस्तो लागेको हो कि भन्ने पनि होइन, साँच्चैमा नै सुनिन्थ्यो नै। घरभित्र त्यस्तो हुन छाडेपछि बाहिर बेलाबखत आवाज आए पनि मैले खासै ध्यान दिन छाडेँ। तर त्यो मैले मर्मत हुँदै गरेको बेला ढोका लगाउन आउँदा देखेको बत्ती बल्ने निभ्ने घटना अनि काकाको कोठाको ढोका आफै त्यसरी क्षति भएको, यी घटनाहरू चाहिँ निकै नै अनौठो र डरलाग्दो थियो।